नेकपा एमालेलाई कमजोर पार्ने कोसिस गरियो। त्यस कोसिसका विरुद्ध हामी लड्यौँ र सिद्ध्याउन खोजेको पार्टी एक ढङ्गले भन्ने हो भने त सिद्ध्याउन खोजेको अवस्था कहाँसम्म पुगेको थियो भने पार्टी अध्यक्षलाई पार्टी अध्यक्षबाट मात्रै होइन साधारण सदस्यबाट समेत निष्कासन गर्ने कहाँसम्मको दुराशयको सिमाना कहाँसम्म कति सिमानै रहन्छ दुराशय र त्यस दुराशयले चाल्ने आपराधिक क्रियाकलाप र कदमहरूको कुनै सिमानै रहन्छ पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गर्ने झुटा निराधार आरोप र लाञ्छनाहरूको एउटा पोथा तयार गर्ने त्यो वितरण गर्ने चरित्र हत्या गर्ने बदनाम गर्ने विस्थापित गर्ने लिडरसिप नै विस्थापित गरेपछि त्यस्तो लिडरसिपको मातहतमा भएको पार्टी के हुन्छ त्यो स्वतः विस्थापित हुन्छ यस्ता प्रयासहरू भएर ती प्रयासहरूसँग हामी जीवन मरणको लडाइँ लड्यौँ हाम्रो पार्टीले जीवन मरणको लडाइँ लड्यो र आज मैले तपाईँहरूलाई महासङ्ग्राम मा जितेर आउनु भएको छ भन्नुको अर्थ नेकपा एमाले लडेको जीवन मरणको लडाइँ यो सामान्य लडाइँ थिएन जीवन मरणको लडाइँबाट हामी पहिलो कुरो हाम्रो अस्तित्व मेटाउन खोजेको थियो तर अस्तित्व मेटाउन खोजेका ठाउँमा हामी आज पनि देशको प्रमुख राजनीतिक पार्टी हौँ प्रमुख राजनीतिक शक्ति हौँ एमाले बाहेक अरूसँग त राष्ट्र निर्माणको सम्बन्धमा कुनै भिजन नै छैन अरूको सम्बन्ध